नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रममा। म रेणुका भट्टराई। आज हामीसँग बहस चौतारी कार्यक्रममा उपस्थित हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ता प्रमुख स्वागत नेपाल। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा। धेरै धेरै धन्यवाद रेणुकाजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई। हजुर, यहाँले यो एमसीसी को विरुद्धमा निकै लडिरहनु भएको छ। यहाँको अभियानकै रूपमा पनि यसलाई प्रमुख एजेन्डाका रूपमा अगाडि लैरहनु भएको छ। पोहोरदेखि नै यो विषयमा चाहिँ यहाँका धेरै कार्यक्रमहरू पनि सार्वजनिक भइरहेका छन्। तर अहिले आएर यो एमसीसी पास गर्ने प्रक्रियामा अलि द्रुत गतिमा लागिरहेको स्थिति देखिन्छ। आम पब्लिकलाई यहाँले भन्नुपर्दा, आम जनतालाई भन्नुपर्दा खासमा चाहिँ एमसीसी भनेको के हो र यसले हामी नेपाल र नेपालीलाई कति असर गर्छ र कति असर गर्दैन, अथवा यसबाट हामीलाई फाइदा छ कि बेफाइदा छ, त्यो बारेमा चाहिँ स्पष्ट पारिदिनुहोस् न। एकदमै धन्यवाद। यो एउटै प्रश्नबाट सायद धेरै कुराहरू भन्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि यो हो कि एमसीसी अनि यो चाहिँ नेपालको लागि फाइदाजनक छ कि बेफाइदाजनक छ, वास्तविकता के हो, यो सबै कुराहरू चाहिँ आउनुपर्ने भएको हुनाले यो एउटा अवसर पनि हो कि वास्तवमा एमसीसीको मान्छेहरूले विरोध किन गरिरहेका छन्। कोही मान्छेहरू एमसीसी केवल अमेरिकाको भएको हुनाले मात्रै विरोध गर्नुपर्छ र धर्म नै त्यही हो भन्ने ठान्छन्। केही मान्छेहरू एमसीसीको यसकारण विरोध गर्नुपर्छ कि यो चीनको विरुद्धमा छ, बीआरआईको विरुद्धमा छ, किनकि उनीहरू चिनिया लबीका मान्छेहरू हुन्, त्यसकारण विरोध गर्नुपर्छ भन्न ठान्छन्। केही मान्छेहरू यसकारण समर्थन गर्नुपर्छ भन्छन् कि यो अमेरिकाबाट यसको उद्भव भएको छ। केही मान्छेहरू यसकारण विरोध गर्नु हुँदैन भन्छन् कि एमसीसीको विरोध गर्यो भने अमेरिका जान लाग्दाखेरि उसले भिजा दिँदैन। फेसबुकमा आएका स्टेटसहरूमा कमेन्ट, लाइक इत्यादि सेयर गर्न पनि त्यो सत्य हो कि भन्ने कन्फर्म हुँदाखेरि पनि उनीहरू चाहिँ गर्न सक्दैनन्, प्रतिक्रिया दिन सक्दैनन्, किनकि उनीहरूलाई भोलि एउटा सामान्य कार्यक्रमका लागि वा अन्य कुनै उसका लागि चाहिँ यहाँ फेसबुकमा स्टेटस समेत एमसीसीको विरुद्ध कसैले लेखेको छ कि अमेरिकाको विरुद्ध लेखेको छ कि पनि राम्रोसँग चाहिँ हेरेर अनि जासुसी गरेर अमेरिकालाई बुझाउने सांसदहरू नै पनि छन्, जासुसहरू चाहिँ छ्याप्छ्याप्ती छन्। त्यसो भएको हुनाले हामीले चाहिँ यो सबै नहेरिकन केवल यसको डकुमेन्टले के भन्छ, यससँग सम्बन्धित चाहिँ कागजातहरूले के भन्छन्, एमसीसी के हो, यो पूर्ण रूपमा नबुझिकन यसको विरोध वा समर्थनमा कसैले पनि उभिनु हुँदैन। यो एकदम बडा महत्त्वपूर्ण कुरा छ। दुई देशसँग मात्रै नभइकन यसको वैश्विक पनि महत्त्व छ र हाम्रो देशसँग जोडिएको सुरक्षा खतराको सन्दर्भको दृष्टिले पनि यो बडा दीर्घकालिक पनि छ। त्यो भएको हुनाले जसले यसको विरोधमा यो हुनुहुन्न भन्नुहुन्छ उहाँले पनि बुझेर गर्न जरुरी छ। जसले समर्थन गर्नुहुन्छ त्यो के कारणले गरिरहनु भएको छ, त्यसभित्र स्वार्थ के छ यो पनि बुझ्न जरुरी छ। खासमा मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत चाहिँ नेपाली सेनालाई वैश्विक गुटबन्दीमा चाहिँ जोड्ने प्रयत्न भइरहेको छ। सबभन्दा मुख्य कुरा यो हो, विरोध किन गर्ने भन्दाखेरि वैश्विक सैन्य गठबन्धनमा नेपाली सेनालाई जोड्ने प्रयत्न यो एमसीसीको मूलभूत रूपमा यसको चाहिँ उत्पत्तिभित्रको चाहिँ एउटा आशय छ। हामीले चाहिँ धेरै यस्ता मान्छेहरू देख्छौँ जसले एमसीसीको सवालमा कुरा गर्दाखेरि यो परियोजना, यसबाट हुने चाहिँ केही आर्थिक रूपमा चाहिँ नेपालमा गर्न सकिने कार्यक्रमहरूलाई मात्र हेर्छन्, तर अमेरिकाको यो एउटा सैन्य रणनीति हो, यो आर्थिक कार्यक्रम होइन भन्ने कुरा चाहिँ बुझ्दैन। हामीले त्यहाँबाट कुरा चाहिँ सुरु गर्नुपर्छ र नेपाली जनता, नेपाली सेना, सशस्त्र प्रहरी यो सबैले अहिले एमसीसी रोक्नका लागि चाहिँ वास्तवमा लाग्नुपर्ने स्थिति चाहिँ छ। एमसीसी भनेको चाहिँ चिनिया लगानीको कारण अहिले विश्वभरि चाहिँ बढिरहेको एउटा प्रभाव जुन छ, यो प्रभावलाई रोक्नका लागि चाहिँ वास्तवमा अमेरिकाले ल्याएको एउटा चाहिँ रणनीति हो। यो केही समय अगाडि मात्रै पनि अमेरिकी उपराष्ट्रपतिले पपुवा न्युगिनीमा पुगेर एउटा भाषण दिनुभयो। त्यो भाषणको अहिले पनि BBC CNNहरूमा पनि छ, युट्युबमा सबैले हेर्न पनि सक्नुहुन्छ कि यो बीआरआईको विरुद्धमा हामीले ल्याएका हौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
उपराष्ट्रपतिले त्यहाँ दिनुभएको भाषणमा यो प्रष्ट छ। अमेरिकीहरूले नै यो चाहिँ वास्तवमा एउटा सैन्य रणनीतिक कार्यक्रम हो भनेर भनेका छन्, नेपालमा आएर पनि भनेका छन्। अहिले म त्यो चाहिँ जोड्छु र चीनलाई एउटा काउन्टर दिन चाहिँ स्थापना गरिएको यो एउटा चाहिँ अमेरिकन चाहिँ नियोग हो र यसको नेतृत्व चाहिँ पश्चिमा मुलुकहरूले खास गरिकन यो रिजनका लागि चाहिँ इन्डियालाई गराइरहेका छन् र यसको केन्द्रमा चाहिँ इन्डिया छ। योभन्दा अगाडि एसिया पेसिफिक भन्ने एउटा चाहिँ सङ्गठन थियो जसले चाहिँ सैन्य रणनीतिक कार्यक्रमहरू सामरिक चाहिँ क्षेत्रमा काम गर्थ्यो। त्यसको नाम बदलेर अहिले इन्डो पेसिफिक बनाइएको छ एसिया पेसिफिकलाई। यो इन्डो पेसिफिक भनेकै अमेरिकी सैन्य रणनीतिक कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ एउटा निकाय हो र अहिले चाहिँ यो पहिलाको एसिया पेसिफिक भन्नेलाई किन इन्डो पेसिफिक बनाइयो यो पनि बुझ्न यहाँदेखि खोज्न चाहिँ जरुरी छ। मान्छेहरूले यो खोज्दैनन् र चीन विरुद्धमा यस पूर्व पनि र नेपालमा यो अहिले इन्डो पेसिफिकले गर्ने गरेको काम एमसिसीले गर्ने गरेको कामकै सन्दर्भमा नै क्रियाशील केही संस्थाहरू थिए। ती संस्थाहरू भनेको चाहिँ तपाईँको एसिया फाउन्डेसन थियो, युएसएड थियो, त्यसै गरिकन तपाईँको अब कतिपय अवस्थामा चाहिँ वर्ल्ड ब्याङ्कले यसमा काम गरेको थियो होइन। एक्सन एड भन्ने एउटा संस्था थियो, त्यो संस्थाले चाहिँ अहिले एमसिसीले गरेका कामहरू चाहिँ गर्नलाई उसले प्रयत्नहरू गरेको थियो। तर ती संस्थाहरूलाई चाहिँ सामरिक महत्त्वका क्षेत्रमा र राजनैतिक क्षेत्रमा चाहिँ एउटा संलग्नतापूर्ण, त्यसलाई हस्तक्षेपपूर्ण पनि भन्न सकिन्छ, त्यो संलग्नतापूर्ण कामहरू कानुन बमोजिमै गर्न पाउने चाहिँ उसलाई म्यान्डेट थिएन, कार्यादेश थिएन, किनकि त्यो संसदबाट पास हुने इत्यादि कुरै थिएन। र अहिले त्यो कार्यादेश सहित चाहिँ यो एमसिसी आएको छ र ती संस्थाहरूले चीन विरोधी गतिविधिमा नेपालमा क्रियाशीलता चाहिँ जनाइरहेका थिए। यसको अर्थ कि हामी चिनियाहरूको समर्थक बनेर एमसिसीको विरोध गर्ने हो त? त्यो होइन, किनकि हामी चाहिँ एउटा यस्तो देश हो जुन देशले चाहिँ संसारभरिका असंलग्न परराष्ट्र नीति भएका देशहरूको नेतृत्व गर्नु छ, हामीले गर्न सक्छौँ। किनकि यत्रो सानो नेपालभन्दा कैयौँ गुणा सानो चाहिँ भ्याटिकन सिटी जस्तो देशले चाहिँ विश्वका क्रिस्चियन मुलुकहरूको चाहिँ लिड गरिरहेको छ। हामी त संसारमा चाहिँ मझौला चाहिँ साइजको मुलुक हौँ। त्यो भएको हुनाले हामीले यस्ता चाहिँ असंलग्न परराष्ट्र नीति भएका देशहरूको चाहिँ नेतृत्व गर्नुपर्नेमा हामीले चीनको समर्थनका लागि होइन, नेपालको भूमि कुनै पनि देशका विरुद्ध प्रयोग हुन नदिन, अमेरिकाको पनि, इन्डियाको पनि, चाइनाको पनि विरुद्धमा नेपालको भूमि प्रयोग हुन दिन हुन्न भन्ने चाहिँ हाम्रो वास्तवमा अडान हो। त्यसैले हामीले यो एमसिसीको पक्षमा नेपाल लाग्नुहुन्न, किनकि यो अमेरिकी सैन्य रणनीतिक कार्यक्रम हो, आर्थिक कार्यक्रम होइन। यो किन होइन मैले भनेर मात्रै हुँदैन, डकुमेन्ट प्रस्तुत गर्नुपर्छ। अहिले म त्यो प्रस्तुत गर्छु। र चीन विरोधी गतिविधिमा यी क्रियाशील भएका जुन संस्थाहरू थिए यसले चाहिँ यो यस्तो खालको अनुमति उनीहरूलाई थिएन जो अहिले एमसिसीले चाहिँ सैन्य रणनीतिक क्षेत्रमा काम गर्ने चाहिँ अनुमति पनि अमेरिकी सरकारबाट पनि लिएको छ। अब नेपालको संसदबाटै पास भइसकेपछि त झन् त्यसले नेपाल कानुन भन्दा पनि माथि रहेर काम गर्न सक्ने चाहिँ त्यो मैले भनेको होइन, विरोध गर्नेले मात्रै होइन, जसले पनि एमसिसीकै मान्छेले पनि, सरकारले पनि त्यही भन्छ। संविधानमै लेखिएको छ, अहिले संविधानको धारा चाहिँ 269 मा यसको सम्बन्धमा व्यवस्था गरिएको छ। यदि संसदबाट यो सन्धि प्रकृतिको कुनै पनि चाहिँ कागजात पास भयो भने नेपाल कानुन होइन, त्यो कानुन चाहिँ नेपाल कानुनभन्दा माथि हुनेछ, यो व्यवस्था छ। अब हामीले माथि हुनेछ भन्ने शब्द प्रयोग छैन, तर नेपाल कानुन सरह लागु हुँदाखेरि बाजियो भने नेपाल कानुन चाहिँ अमान्य र खारेज हुन्छ। र अहिले इन्डो पेसिफिक यो रणनीति अन्तर्गत एमसिसीको नाम जोडेर चाहिँ अमेरिकाले अनुदान दिने काम जुन अघि बढाइरहेको छ, यो सहयोगका नाममा दिइने अनुदान मार्फतको यस्तो रकम हो यसको चाहिँ तपाईँले बुँदा नम्बर 4.1 मा 5 मा पनि यता अनुसूचीमा होइन कि दफामा चाहिँ हेर्नुभयो भने 1 मा समेत हामीले यसको दैनिक ब्याज तिर्नुपर्ने पनि कुराहरू उल्लेख छ। यदि नेपालले यसमा चाहिँ कुनै व्यवधानहरू खडा भएर काम गर्न सकेन भने र सहयोगका नाममा दिइने यस्तो अनुदान मार्फत चाहिँ दक्षिण चाहिँ तपाईँको पूर्व एसियाको हिन्द महासागर, त्यसै गरी चाहिँ तपाईँको प्रशान्त महासागरको भूभागसँग जोडिएका यहाँका सम्पूर्ण देशहरूलाई चाहिँ एउटै छातामुनि राखेर चीनसँग लड्ने चाहिँ एउटा ठुलो सामरिक इलाका बनाउने चाहिँ अमेरिकाको चाहिँ एउटा रणनीति छ र यो एउटा पश्चिमा रणनीति हो र यो रणनीतिको चाहिँ केन्द्रबिन्दुमा इन्डिया छ। म यसको केही डकुमेन्टहरू अहिले प्रस्तुत गर्छु, म खोज्दैछु है। र इन्डियालाई अनावश्यक रूपमा सक्रिय बनाएर अहिले अमेरिका र अरू देशहरूले चाहिँ सार्कको भूमिकालाई चाहिँ निस्तेज बनाउन खोज्दैछन्। सार्कलाई अन्त्य गर्ने र सार्कलाई अन्त्य गरेर चाहिँ अनि यो पश्चिमाहरूको एउटा
सबभन्दा घातक योजना यो पनि छ। यो कति बेलादेखि भयो भने जति बेला नेपालले प्रस्ताव गर्यो कि सार्क सम्मेलनमा अफगानिस्तानलाई सदस्य बनाइएपछि अमेरिकाले यसमा चाहिँ बेलायतीहरूले चासो राख्न थालेपछि नेपालको तर्फबाट एउटा प्रस्ताव गयो। त्यो प्रस्ताव चाहिँ चीनलाई चाहिँ सार्कको अब्जर्भर कन्ट्रीका रूपमा राखिनुपर्छ, यो चाहिँ एउटा चाहिँ पर्यवेक्षक मुलुकका रूपमा राख्नुपर्छ भन्ने जब प्रस्ताव गयो र त्यो प्रस्ताव पारित पनि भयो, त्यसपछि यी सार्क रिजनमा चाहिँ चाइनाको प्रभाव बढ्न लाग्यो भनेर अमेरिकाले सार्कलाई विघटन गर्ने एउटा घातक योजना सहित यसलाई चाहिँ अगाडि बढाएको छ नेपालको सन्दर्भमा। किनभने यो यसका लागि मात्रै हो त, यस पूर्व पनि थियो भनेर कसैले भन्छ भने त्यसमा हामीले जोड्नु के पर्छ भने बेग्ला बेग्लै रिजनका विशेष सन्दर्भमा बेग्ला बेग्लै विशेष योजना रणनीति र स्वार्थअनुसार अमेरिकी यो चाहिँ तपाईँको इन्डो पेसिफिक रणनीति अन्तर्गतको एमसिसी चाहिँ अगाडि बढेको छ र सार्कलाई आफूले चाहे जसरी प्रयोग गर्न अमेरिकाले सकेन, किनकि सार्कको आफ्नै खालको चाहिँ यसको क्रियाशीलता अगाडि बढिरहेको थियो। आफूले चाहेअनुसारले चाहिँ प्रयोग गर्न नसकेपछि अब सार्कका देशहरूलाई चाहिँ तपाईँको बिमस्टेकमा जोडेर यो दक्षिण पूर्वी एसियाको आसियानलाई बिमस्टेकमा मिलाएर अनि इन्डो पेसिफिकभित्र हाल्ने चाहिँ यो अमेरिकी रणनीति हो। यो रणनीति अन्तर्गत चाहिँ जुन खतरनाक खेल भइरहेको छ यसलाई नेपाली सेनाले बुझ्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण छ र देखावटी रूपमा यो विकास निर्माणको अनुदान भनिए पनि यो चाहिँ विकास निर्माणको अनुदान होइन, यो पूर्ण रूपेण आर्थिक कार्यक्रम नभएर यो चाहिँ एउटा सैन्य रणनीतिक कार्यक्रम हो जो हामीले अघि पनि भन्यौँ। र यो एउटा सामाजिक फौजी प्रस्ताव जुन आएको छ एमसिसीको नाममा, विकासको नाममा, इन्डो पेसिफिक अन्तर्गतकै रकम यसमा प्रयोग हुने पनि भनिएको छ। एमसिसीलाई नेपालको संसदबाट पास गर्नुपर्नेको कारण पनि यो नै हो, किनकि योभन्दा पहिला चीनले चाहिँ 56 अर्ब बराबरको चाहिँ नेपाललाई सहयोगको जुन घोषणा गर्यो, त्यो घोषणा गर्दाखेरि त संसदबाट पास गर्नु परेन, त्यति ठुलो रकम किन होला? यस पछाडि पनि हामीले चाहिँ राम्रोसँग बुझ्न सक्यौँ र एमसिसी संसदबाट पारित भएपछि नेपालको कानुनभन्दा पनि माथि हुन्छ। तर चाइनाका लागि यो त जरुरी थिएन, सहयोग त त्यसरी निस्वार्थ र कुनै पनि यो खालको चाहिँ जालजेल नगरिकन पो आउनु पर्थ्यो होला, हामी सबैले बुझ्न सक्छौँ। र संसदबाट पास भएपछि चाहिँ चीन विरुद्ध मानवाधिकारको प्रश्नमा अमेरिकीहरूले चाहिँ गतिविधि गर्न दिनुपर्ने एउटा चाहिँ बाध्यात्मक स्थिति नेपालका लागि सिर्जना हुनेछ। यसमा हस्ताक्षर गरिसकेपछि र नेपालमा सोझै चीन विरुद्ध चाहिँ हस्तक्षेपकारी अमेरिकी गतिविधिहरू चाहिँ सुरु हुन्छ। दर्शकबिन, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रममा। र आज हामीले बहस चौतारी कार्यक्रममा एमसिसी को बारेमा जानकारी गराउने कोसिस गरिरहेका छौँ र यो एमसिसी के हो र हामीले एमसिसी को विरोध गर्ने कि समर्थन गर्ने, आम जनताले यसलाई कसरी बुझ्ने भन्ने विषयसँग सम्बन्धित रहेर कुरा गरिरहेका छौँ। र हामीसँग स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ता स्वागत नेपाल र आफै अधिवक्ता पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र अब हामी यस कार्यक्रमलाई अझ अगाडि बढाउन चाहन्छु र म अलिकति यहाँलाई जसरी एमसिसी नेपालमा एउटा युद्ध भूमिको रूपमा, युद्ध स्थलको रूपमा निर्माण गर्न खोजिएको छ, जो नेपालमा बसेर चाइनालाई चाहिँ आफ्नो नियन्त्रणमा लिनलाई अमेरिकाले जुन एउटा प्रयोग गर्न खोजिरहेको छ हाम्रो स्थललाई, यो कुरा चाहिँ हाम्रा राजनीतिक दलहरू, यहाँले भने जस्तै सेनाहरू जुन प्रत्यक्ष राज्यसँग सम्बन्धित छन्, जहाँ जुन ठाउँमा निर्णय गर्ने ठाउँमा बस्नुभएका व्यक्तिहरूले यसलाई कुन हिसाबबाट चाहिँ पास गर्ने प्रयास गरिरहनु भएको छ कि अथवा यो कुरा नबुझेर उहाँहरूले कुन चाहिँ कुरा नेपाली जनताहरूलाई देखाएर, हैन, यो कुरा चाहिँ पोजिटिभ छ नि त, यो कुराले गर्दाखेरि चाहिँ एमसिसी आउनु छ भनेर चाहिँ उहाँले कुन कुरा देखाएर पास गर्न खोज्नु भएको जस्तो देखिन्छ? यसमा के छ भने पास गर्नेहरू भनेका त सांसदहरू हुन्। हजुर, संसदले पास गर्नुपर्ने ती सांसदहरूलाई म विनम्रतापूर्वक सम्मानपूर्वक यसलाई चाहिँ मैले चाहिँ हियाएर भनेको भनेर नसोचिदिनु होला। उहाँहरू बुझ्नुहुन्न, कतिपयले भाषाको कारणले बुझ्नुहुन्न र कतिपय कानुनको व्याख्याका दृष्टिले यो कसरी नेपाल कानुनभन्दा माथि हुन्छ भन्ने कुरो पनि बुझ्नुहुन्न। यसको 6.8 बुझ्नुहुन्न, जसले नेपालमा भोलि यसरी तपाईँ जस्तै पत्रकारिता गर्दै हिँड्ने कुनै चेलीलाई बलात्कार गर्यो भने पनि नेपालमा मुद्दा लाग्न सक्दैन भन्ने कुरो उल्लेख गरिएको छ। सोझै गोली हानेर मार्यो हामी जस्ता अधिवक्ता, अभियन्ता, चाहिँ न्यायाधीश, राष्ट्रपति, प्रधानमन्त्री, नेपाली सेनालाई पनि भने त्यसमा पनि मुद्दा लाग्दैन भन्ने कुरा व्यवस्था गरिएको छ, मतलब लिखित रूपमा।
होइन, त्यो दुर्व्यवस्था भन्नुपर्छ त्यसलाई हो। यो नबुझेर उहाँहरूले चाहिँ कतिपयले यसमा बोल्नु भएको छैन, थाहा छैन बिचरा सांसदहरूलाई। अब बाँकी जतिले बुझ्नु भएको छ उहाँहरू र केही लेखकहरू, केही विश्लेषक भनाउँदाहरू, केही सञ्चार माध्यमहरूले चाहिँ यसलाई छोप्ने प्रयत्नका साथ एमसिसी ठिक छ भन्ने मान्छेहरूलाई मात्रै चाहिँ तपाईँको बोल्न लगाएर यसको प्रमाणहरू सङ्कलन गर्न नसक्ने लाई मात्रै ल्याएर चाहिँ यसको पक्षमा जनमत सिर्जना गरिरहनु भएको छ। हामी जस्तो डकुमेन्टै ल्याएर देखाएर, जस्तो केही अब यो चाहिँ तपाईँको डोनाल्ड ट्रम्प हुँदाखेरिको उनीहरूको चाहिँ स्ट्राटेजिक रिपोर्टको चाहिँ 2017 को पेज नम्बर 4 र पेज नम्बर 21 हेऱ्यो भने, त्यसै गरिकन इन्डो पेसिफिक रणनीति को चाहिँ तपाईँको एनुअल रिपोर्ट 2019 को पेज नम्बर 38 हेऱ्यो भने त्यहाँ के देखिन्छ भने यो चाहिँ इन्डो पेसिफिक अन्तर्गतकै रकम हो है एमसिसीमा जाने। जो इन्डो पेसिफिकको रकम हो भने किन गर्न नहुने त आउँछ नि त। त्यो भनेको के हो भने अमेरिकी सेनालाई विश्वव्यापी रूपमा तपाईँको चाहिँ भू सेनास्थल क्याम्पहरू, तपाईँको स्थल चाहिँ सैन्य क्याम्पहरू तयार गर्दै जाने विषयलाई चाहिँ हामीले एमसिसी मार्फत लागू गरेका छौँ भनेको छ। म एउटा त्यसमा पढेर सुनाउँछु ल। त्यो के भन्छ भने त्यसले द युनाइटेड स्टेट्स विल युज द diplomacy and assistance to encourage states to make choice that improve governance, rule of law and sustainable development. We already do this through the Millennium Challenge account. हामीले पहिलेदेखि नै मिलेनियम च्यालेन्ज अकाउन्ट मार्फत यी कामहरू गर्दै आएका छन्, जसले सस्टेनेबल डेभलपमेन्टको सवालमा, तपाईँको रुल अफ ल कानुनको शासनको चाहिँ सवालमा र दिगो विकासका लागि चाहिँ भनेर काम गर्दै आएका छौँ। मिलेनियम च्यालेन्ज अन्तर्गत यो चाहिँ इन्डो पेसिफिक अन्तर्गतको रकम हो भनेर चाहिँ यसमा लामो डिटेल मैले उल्लेख गरिनँ। तपाईँको अमेरिकी रक्षा मन्त्रालयले 1 जुन 2019 मा एउटा चाहिँ प्रतिवेदन जारी गर्यो। त्यो प्रतिवेदनमा चाहिँ नेपालको बारेमा एउटा रिपोर्ट लेखेको छ। त्यो रिपोर्टमा चाहिँ नेपालमा अमेरिकाले इन्डो पेसिफिक अलायन्सको स्थल सेना निर्माण गर्न चाहिँ 2 पटक कुराकानी भइसकेको भनेर उल्लेख गरेको छ। मैले अघि जुन भने हैन, यो उल्लेख गरेको यो रणनीतिको डोनाल्ड ट्रम्पको 2017 को पेज नम्बर 4 र 21 मैले भने यो नेपालमा कतिजनाले पढेका छन्, कतिजनालाई थाहा छ। र नेपालमा आउँदाखेरि चाहिँ उच्च सैनिक अधिकारीहरूसँग रहेको चाहिँ छलफलहरू, त्यहाँ भएका चाहिँ वार्ताहरू, त्यसको फोटो समेत यो रिपोर्टमा छापिएको छ नेपाली सेनासँग बसेर। पछि यसमा के भयो भने नेपाली सेनाले पनि इन्डो पेसिफिक अन्तर्गतको हो भन्ने कुरो यिनीहरूले रिपोर्ट सार्वजनिक गरेपछि जब नेपाली सेनाका लागि जानकारीमा आयो अनि नेपाली सेनाले यसमा गम्भीर आपत्ति जनायो। इन्डो पेसिफिक अन्तर्गत भएको हुनाले चाहिँ यसमा नेपाल सरकारले बोल्नुपर्छ भनेर नेपाली सेनाले बताएको छ। अनि नेपाली सेना यति बेला सरकार, राष्ट्रपति, संसद कसैको कुरा नमानिकन एमसिसी आयो भने चाहिँ ठिक हुँदैन, हामी बाहिर निस्कन्छौँ, यो एमसिसीका चाहिँ सबै निर्माण भइरहेका परियोजनाहरू भत्काउनका लागि भनेर भन्नुपर्छ। एमसिसीका विरुद्धमा नेपाली सेना बाहिर आउनुपर्छ। अब मैले यो सँगसँगै अर्को एउटा कुरा भन्छ, नेपाललाई दिने यो इन्डो पेसिफिकको अन्तर्गतकै रकम हो भन्ने कुरा चाहिँ तपाईँको एउटा आर्थिक दबावमा पारेर अमेरिकाले चाहिँ सुरक्षा खतराको सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ यो रिपोर्टमा उनीहरूले उल्लेख गरेका छन्। र उनीहरूले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत चाहिँ गर्दै आइरहेको भन्ने बाँकी अघि मैले जो भने पृष्ठ 39 मा यसरी भनिएको छ। र अर्को तपाईँको अत्यन्त महत्त्वपूर्ण कुरा के छ भने एमसिसी कम्प्याक्टको अनुसूची 5 को कले नेपालले चाहिँ आफ्नो चाहिँ परियोजनाको चाहिँ प्रस्तुत गर्दाखेरि इन्डियन सरकारको अनुमति मात्रै होइन, सम्मति लिएर एमसिसीलाई प्रस्तुत गर्नुपर्छ भनिएको छ। बुझ्छन् होला नि यो अघि भनेको 6.8 को मैले जे भने हैन, अल अफ द स्टाफ्स अफ US गभर्नमेन्ट एन्ड MCC will be immune from all of the court in the tribunals जो भन्छ। यो भनेको कुनै पनि नेपालको अदालत र न्यायाधिकरणबाट उनीहरूले गरेका जुनसुकै अकर्मण्यताका सन्दर्भमा पनि मुक्ति मिल्नेछ
उनीहरू उन्मुक्त हुनेछन्। कर्मण्यताका लागि पनि हो। यो सबै कुरा पढ्न नजानेरै त होला नि। अब पढ्न जान्ने बुझ्नेहरूले चाहिँ के भन्छन् त यो पनि भनौँ। हेर्नुहोस् है, हामीले बायस हुनु भएन नि। उनीहरू के भनिरहेका छन्, जस्तो डाक्टर स्वर्णिम वाग्लेले के भन्नुभयो, डाक्टर रामशरण महतज्यूले के भन्नुभयो। उहाँसँगै एउटा कार्यक्रममा हार्दिक होटलमा म आफै पनि थिएँ होइन, छलफल गरेका थिएँ। उहाँ उठेर हिँड्नुभएपछि के हो भने इन्डियाले नेपालको जलविद्युत खरिद गर्ने भएको हुनाले उसलाई सम्मति लिनुपर्छ भनेको रे। तपाईँले उत्पादन गरेको कुनै चिज तपाईँले यो चिजको मेरो मूल्य यति हो भनेर आफूले पो भन्नुपर्छ त, होइन र? हामीले चाहिँ धान फलाउँछौँ, त्यो धानको मूल्य कति हो परिश्रम गरेर फलाउने हामी, अनि मूल्य कति हो गरेर व्यापारीले अर्कोलाई सोध्नुपर्ने। मैले यति चास चाहिँ गोरु जोतेँ, मैले यति डल्ले ठुले डल्ला परेँ, मैले यति चाहिँ हिल ल्याउनलाई लाग्यो, बाउसे गर्न यति लाग्यो, मेरो यति दिन यति हल गोरु लागे र मेरो यो 1 मन धानको मूल्य यति पर्न आयो, परल मूल्य, त्यसमा नाफा यति लिन्छ र म यतिमा बेच्छु त हामीले हो भन्न पाउनु पर्ने त। भनेको हामीले यहाँबाट विद्युत उत्पादन गऱ्यो भने हामीले पो मूल्य राख्ने हो त, इन्डियाको सम्मतिमा गर्ने हो त। ओके, ठिक छ, एउटाले मात्रै मूल्य राखेर नहोला, किन्नेले पनि किन्नु पर्ला। त्यसो हो भने त के हुनु पर्थ्यो भने नट इन कन्सेन्ट अफ द गभर्मेन्ट अफ इन्डिया, द्याट इज मेन्सन्ड क्लियरली इन एमसिसी कम्प्याक्ट। बट इट वुड बी बेटर टु मेन्सन द्याट द प्राइस विल बी फिक्स्ड इन म्युचुअल अन्डरस्ट्यान्डिङ, होइन, बिट्विन द गभर्मेन्ट अफ इन्डिया एन्ड नेपाल भन्ने होला नि त। पारस्परिक चाहिँ तपाईँको चाहिँ छलफलबाट भनेर लेखिन्थ्यो होला नि त, इन्डियाको सम्मतिमा भनेर लेखिँदैन थियो होला नि त। अब हो यो कुरा माने किन यिनीहरूले? यतिका लागि मान्छन् कि इन्डियाले भनेको मान्नुपर्छ, इन्डियाको चाहिँ तपाईँको पोल्टामा छिर्नुपर्छ। अर्को कुरा, अमेरिकाले भोलि भिजा नदेला भनेर पनि यति मात्रै कुराले पनि यस्तो राष्ट्रघात हुने सवालमा पनि उनीहरू चुप लागेर बस्छन्। वास्तवमा यो हो। अन्तिममा एमसिसी जब पास भयो भने होइन कस्तो दुर्घटना हुन्छ नेपालमा? पहिलो कुरा एमसिसी पास हुँदैन, किनभने अमेरिकनहरूले भनिरहेका छन् कि संशोधनसहित पास गर्न पाइँदैन। यिनीहरूले संशोधनसहित पास गर्ने भनिरहेका छन्, किनकि सरकारमा बस्ने घटकहरूकै बिचमा एमसिसी चाहिँ कोही संशोधनसहित पास गर्नुपर्छ भनिरहेका छन्, कोही संशोधनसहित पनि पास गर्नु हुँदैन भनेर चित्रबहादुर केसीजीहरूले भनिरहनु भएको छ भने कसैले संशोधन बिनै पास गर्नुपर्छ भनिरहेका छन्। त्यसकारण सरकारमा हुनेहरूकै बिचमा कुरा मिलेको छैन। संशोधन गर्दा अमेरिकाले स्वीकार गर्ने हदसम्म संशोधन हुन्छ कि हुँदैन, उसले संशोधन त गर्नै मिल्दैन एक शब्द पनि भनेर भनेको छ। तर अमेरिकाको अहिलेसम्म के देखिएको छ भने अरू देशहरूमा हेर्दाखेरि संशोधन गरे पनि आफ्नो इन्ट्रेस्ट पुरा हुनेछ भने उसले संशोधन सहित पनि मान्ने गरेको देखिन्छ। यसले के देखाउँछ भने संशोधन सहित पास नगर्ने भन्दा भन्दै संशोधन गरे पनि पास गर्नुको अर्थ र त्यसलाई मान्नुको अर्थ उसको इन्ट्रेस्ट आर्थिक चाहिँ सहयोग होइन, उसको इन्ट्रेस्ट अर्कै छ भन्ने पुष्टि हुन्छ। किनकि उसकै आफ्नै अडान विरुद्ध पनि संशोधन भए पनि ऊ स्वीकार गर्छ, स्वीकारोक्ति अर्कै कारणले छ। यसबाट प्रश्न हुन्छ, अब पास संसदबाट हात उठाएर सबैले पास भनेर हात उठाउँदैमा पास हुँदैन। जहाँ जहाँ एमसिसीका परियोजनाहरू निर्माण हुन्छन् त्यहाँ त्यहाँ ध्वस्त हुन्छ, त्यहाँ त्यहाँ विस्फोट हुन्छ, त्यहाँ त्यहाँ एमसिसीका कार्यकर्ताहरू उभिन नसक्ने हुन्छन्, बोल्न नसक्ने बनाइन्छन्। यसकारण एमसिसी पास हुँदैन। जहाँ जहाँ यो एमसिसीको परियोजना अन्तर्गतको कुनै पनि निर्माण हुन्छ त्यो चाहिँ अभियन्ताहरूले जनताले त्यो भत्काउनेछन्, त्यो ध्वस्त हुनेछ। त्यसैले पास हुनु भनेको फिल्डमा पास हुनु हो, संसदमा हात उठाएर पास हुनु होइन। त्यो लोकल्ली तपाईँको चाहिँ कुनै पनि प्रोजेक्ट चाहिँ सफल हुँदैन, त्यस कारण यो पास हुँदैन। अर्को कुरा, इफ इन केस कुनै हिसाबले पास हुने भयो भने पास गर्ने, यसका लागि हस्ताक्षर गर्ने जो मतबाट गरिने छ, त्यो हस्ताक्षर गर्ने सांसदहरूका औँला काटिने छन्। उनीहरू गाउँ गाउँमा जाँदाखेरि जनताबाट उनीहरूलाई भौतिक रूपमा नैतिक बहिष्कारका कारबाहीहरू हुनेछन्। यो कारणले पनि एमसिसी पास हुने छैन र यो पास भनेर पास हुँदैन। अब सुरुवात किन त्यसरी हुन्छ भने एमसिसी इन केस पास गर्ने हो भने यहाँ पूर्ण रूपेण
हाम्रा चेलीबेटीहरू अमेरिकी सेनाद्वारा एमसिसीका कर्मचारीद्वारा र एमसिसीको कर्मचारीको रूपमा आउने अमेरिकन कर्मचारीहरूद्वारा बलात्कृत हुन थाल्नेछन्। स्पष्ट भनेको छ नेपालीहरूलाई अमेरिका पुर्याइदिन्छु भनेर एमसिसीको कर्मचारीले भन्यो भने अहिले पनि भिजा दिलाइदिन्छु भन्यो भने 40-50 लाख दिन अहिले पनि धेरै मान्छे तयार छन्। हो यो पैसा लिने मान्छेहरूलाई वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा लाग्ने व्यवस्था छ। हो यो वैदेशिक रोजगार न्यायाधिकरणमा उनीहरूले पैसा लिए भने र धोका दिए भने पनि मुद्दा नलाग्ने लेखिएको छ एमसिसीमा। त्यो 6.8 मा लेखेको त्यही हो। उसले कोर्ट मात्रै भनेर न्यायाधिकरणमा पनि मुद्दा लाग्दैन भनेको छ। न्यायाधिकरणमा कस्तो मुद्दा जान्छ त? न्यायाधिकरणमा चाहिँ तपाईँको होइन अरू नर्मल मुद्दा जान्छ र यही कुरो पहिल्यै अनुमान गरेर विचार गरेर लेखिएको हो। त्यो भएको हुनाले यहाँ बलात्कृत हुन थाल्छन्, यहाँ ठगिन थाल्छन् युवाहरू, यहाँ दिन दहाडे मारिन थाल्छन्। त्यो भएको हुनाले भोलि विदेशी सेनाको गोली खाएर मर्नुभन्दा हाम्रै नेपाली दाजुभाइ सेनाको प्रयोगको गोली खाएर मर्न बरु तयार। त्यसैले सबै यसका विरुद्ध मर्न पनि तयार हुने गरिकन मार्न पनि तयार हुने गरिकन एमसिसीका विरुद्ध हामी सबै लाग्नुपर्छ। अन्तिममा आम जनतालाई के भन्न चाहनुहुन्छ? अन्तिममा आम जनतालाई म यो अहिले एमसिसीको चाहिँ पक्षमा लागेर नेपाली नेता बनाउनेहरूले आफ्नै आमा विरुद्ध विकसित जातको विदेशी बाबु खोजेर अनि नेपाल आमालाई पैसा चाहियो भनेर चाहिँ अस्मिता लुट्न विदेशीलाई लगाएर त्यसको भिडियो खिचेर भ्युज धेरै आउँछ भनेर अनि त्यसबाट आउने पैसाले भात खाने मेलो नेपाली नेता बनाउनेहरूले गरिरहेका छन्। केही पत्रकार र केही विश्लेषक बनाउनेहरूले गरिरहेका छन् जो यो डकुमेन्टहरू एमसिसीको बारेमा नपढिकन अर्थ नबुझिकन पढे पनि यिनीहरूले एकल काँटे ढङ्गले बुझेकोमा व्याख्या चाहिँ कसरी हुन्छ जो कानुन व्याख्या सम्बन्धी ऐन 2010 आजभन्दा 68 वर्ष अगाडि आएको छ त्यो अनुसार हुने गरिकनको व्याख्या गर्ने क्षमता नभएकोले यिनीहरूले नेपाल आमा विरुद्ध चाहिँ विदेशी बलात्कारी चाहिँ खोजेर यो अश्लील हरकतको व्यवसाय गरिरहेका छन्। यिनीहरू विरुद्ध हामी सबै उठ्नुपर्छ, जाग्नुपर्छ र एमसिसीलाई असफल र खारेज गर्नका लागि एकजुट हुनुपर्छ। यसका लागि आह्वान गर्न चाहन्छु। भनेपछि यहाँको तात्पर्यले यो एमसिसी हाम्रो राष्ट्रियताको लागि हामी आम नेपालीको लागि एउटा हाम्रो आफ्नै स्वाभिमानको लागि पनि घातक छ र यो घातकको लागि सबै नेपालीहरू जागरुक भएर फेरि एकचोटि रोडमा उत्रनै आवश्यक छ। एकदमै पूर्ण रूपमा रोडमा उत्रन आवश्यक छ। फिल्डमा जहाँ जहाँ यसको प्रोग्राम सुरु हुन लागेको छ परियोजनाहरू निर्माणहरू त्यहाँ गएर ध्वस्त गर्न आवश्यक छ र हाम्रा सांसदहरू सबैलाई एकचोटि फोन गरेर यो एमसिसी पास गर्ने पक्षमा नलाग्नुहोस् नत्र तपाईँका औँला काटिनेछन् यो चेतावनी। हस् त, आफ्नो व्यस्तताका साथ पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन